दर्शक महानुभावहरू यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। अहिलेको समसामयिक विषयवस्तुलाई नै हामीले हाम्रो सरकारको विषय बनाएका छौँ। त्यो हो संसद विघटन अर्थात् प्रतिनिधि सभाको विघटन। देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गरिदिइसके पछाडि नेपालको राजनीतिक अवस्थाले एउटा नयाँ मोड लिएको छ। यतिखेर भनौँ राजनीतिक अस्थिरताको अवस्था छ। अब कसरी देश अगाडि बढ्छ त? सर्वोच्च अदालतले के भन्छन्? यिनै कुराहरूको बारेमा आज हामी छलफल गर्दैछौँ। र यो कदम प्रधानमन्त्रीले चाल्नुभएको संवैधानिक हो कि असंवैधानिक हो, यिनै विषयमा कुराकानी गर्नका लागि अहिले मसँग हुनुहुन्छ धरानमा रहेर राष्ट्रिय तहको राजनीति गरिरहनु भएको व्यक्तित्व, विद्यार्थीदेखि अहिलेसम्म निरन्तर राजनीतिमा संलग्न रहेर देश समाजको विकासमा लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ मुरारी सुवेदी। उहाँ नेकपाको केन्द्रीय सदस्य समेत रहनु भएको छ। मुरारीजी, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। आज हामी देशकै समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। अब अहिलेको विषयवस्तु राजनीतिक मुद्दा भनेको नै संसद विघटन हो। यो संसद विघटनको सन्दर्भमा चाहिँ कतिले यो घटना चाहिँ अप्रत्याशित घट्यो भन्छन्, अचम्मको घट्यो, यो त हामीले कल्पनै गरेका थिएनौँ। द्वितीयको सरकार आफैले यसरी नेकपाले ढाल्छ भन्ने सोचेको पनि थिएन भनेको छ। कतिले त यो कुरा त हिजो अस्तिदेखि नै यो त बुझिसकेकै कुरा हो नि, कतिले त अनुमान गरिसकेकै कुरा हो नि भन्छन्। तपाईँको विचारमा यो प्रत्याशित हो कि अप्रत्याशित? यो अप्रत्याशित हो। यो अप्रत्याशित हो। यो चाहिँ कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीले सोचेका हुँदैनौँ होइन। अब हामी गाडी चलाउँदै हुन्छौँ नि, हजुर, त्यो स्टेरिङ समाएको ड्राइभरलाई मात्रै गाडीको कन्डिसन के छ, इन्जिन कस्तो छ भन्ने कुरा उसलाई थाहा हुन्छ। हामी आनन्द बाहिर बसिराखेका हुन्छौँ, यस्तो नहोला भन्नुहुन्छौँ। अब उसले कसरी ल्यान्डिङ गराउनुपर्छ, फोर्स ल्यान्डिङ गराउने कि के गर्ने भन्ने कुरा चाहिँ ड्राइभरको हातमा हुन्छ, त्यो उसलाई मात्रै थाहा हुन्छ। यसरी अप्रत्याशित रूपमा यो संसद विघटन गर्नुपर्ने यस्तो किसिमको राजनीतिक घटना घट्नुको पछाडि चाहिँ को बढी दोषी छ? अहिले एकअर्कामा आरोप प्रत्यारोप भइरहेछ। केपी शर्मा ओलीले देश बिगार्यो, द्वितीयको सरकारलाई नै विघटन गरिदियो, पार्टीलाई नै बेकम्बा बनायो, राजनीतिक संस्थाहरूप्रति पार्टीहरूप्रति हेर्ने दृष्टिकोण नै बिगार्यो भनेर एकलौटी आरोप लगाइरहेको छ नि। यसमा कस्तो हुन्छ भने तपाईँ हामी त हेर्नु सामाजिक विश्लेषण गरेर पनि बसेका मान्छे हो कि यो कारणभित्रको कारण र अन्तर्निहित कारण भन्छौँ नि। हजुर, त्यो अन्तर्निहित कारण चाहिँ एकैपटक प्रकट हुँदैन। हजुर, अन्तर्निहित कारण प्रकट नहुँदाखेरि चाहिँ पहिलो अब जसको हातबाट भयो दोषी उही हो भन्छौँ। तर त्यसको अन्तर्निहित कारणमा पुगिसकेपछि अब सबै दोष उसैको मात्रै हो त, हो कि होइन भन्ने कुरा चाहिँ अनि त्यो सच्चाइमा हामी पुग्न सक्छौँ। त्यसो हुँदा केपी ओली अहिले प्रत्यक्ष देख्दाखेरि अब क्याबिनेट उहाँले नै बोलाउनु भएको छ, सिफारिस उहाँले नै गर्नुभएको छ, प्रधानमन्त्रीले गरेको सिफारिस, कार्यकारी प्रधानमन्त्रीले गरेको सिफारिस राष्ट्रपतिले सदर गर्नुपर्छ। देख्दा केपी ओलीले एक्लै लग्यो भने चाहिँ अब त्यसको अर्को कारण चाहिँ के हो भने नेकपाभित्रको चाहिँ लामो समयदेखि चलिरहेको अन्तरसङ्घर्ष खुल्ला छ। यसमा चाहिँ हामीले लुकाउनु छिपाउनु पर्ने विषय छैन। नेकपाभित्रको आन्तरिक अन्तरसङ्घर्ष र किचलोको कारणले गर्दा भएपछि नेकपाको पार्टीभित्रको आन्तरिक सङ्घर्ष, त्यो पार्टीको प्रथम अध्यक्ष भएको हिसाबले यो केपी ओलीले नै विघटन गरेको हो र आम मान्छेलाई पर्नु अब नियतै राम्रो भएन भनेर मान्छेलाई अब प्रारम्भिक हिसाबमा पर्नु त स्वाभाविक कुरा हो, त्यसले मैले अन्यथा मान्दिनँ। तपाईँले भन्नुभयो यो आन्तरिक सङ्घर्ष वास्तवमा आन्तरिक सङ्घर्ष नै हो। यो आन्तरिक सङ्घर्ष चाहिँ देश र जनताको लागि हुनुपर्ने हो, तर व्यक्तिगत पदका लागि भए होइन, व्यक्तिगत चाहिँ कुर्सीका लागि भए, व्यक्तिगत स्वार्थका लागि भए भन्छ नि। हजुर, व्यक्तिगत नै देखियो, किनभने देश र जनताको लागि देखिएन। हामीले के चाहेका थियौँ भने जतिखेर हाम्रो पार्टीको आदरणीय श्रद्धेय द्वितीय अध्यक्ष कमरेड पुष्पकमल दाहालले पार्टीको स्थायी कमिटीमा पार्टी अध्यक्ष र प्रधानमन्त्रीको विपक्षमा भनौँ विरुद्धमा जुन किसिमको छलफल हुनुपर्छ भनेर अभियोग पत्र दर्ज गर्नुभयो नि 19 पेजको। मैले भनेको रहेछ त्यो 19 पेजको अभियोग पत्र लेख्ने बेला थिएन। कमरेड प्रचण्डको हातबाट, कमरेड माधव नेपालको हातबाट त हामी के चाहन्थ्यौँ भने 190 पेजको प्रगति विवरण हामी चाहिरहेका थियौँ, नेपाली जनताले चाहिरहेका थियौँ। 2 वर्षमा नेकपाको सरकारले गरेका काम, नेकपाको घोषणा पत्र अनुसार हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेर यो मूल नाराका साथ 2/3 नजिकको सङ्घीय सरकार अनि 6वटा प्रदेश सरकार र तमाम स्थानीय सरकारबाट जे काम गरेका छौँ नि, उहाँहरूले त नयाँ पुस्तालाई, म त राजनीति मात्रै भने न, नयाँ पिँढीलाई निराशा पस्किनु भयो। अहिले नयाँ पिँढीलाई निराशा पस्किने बेला होइन।
अहिले सरकारले गरेका कामहरू, जनताको पक्षमा गरेका कामहरू म त चुनौती नै दिन्छु। म सबैजनालाई चाहिँ चुनौतीका साथ भन्छु, हामीले सार्वजनिक गरेको घोषणापत्र, त्यो घोषणापत्रमा उल्लेख गरेका विषयगत कामहरू चाहिँ 2 वर्षको बिचमा हामीले कति गऱ्यौँ भनेर भन्यो भने निराश हुनुपर्ने अवस्थामा त हामी छैनौँ नि। त त्यस्तो केही देखिँदैन भन्छ त तपाईँले बताइदिनुहोस् त के भयो त यो 2 वर्षको कार्यकालमा? यस्तो छ, 2 वर्षको कार्यकालमा कमरेड केपी ओलीले प्रधानमन्त्रीको शपथ लिइसकेपछि भन्नुभएको थियो, म यो 5 वर्षमा एकैपटक 5 वर्षमा आनका तान फरक हुँदैन, म 5 वर्षमा जग बसाउँछु। त्यसदेखि पछाडि आउनेहरूले इटा थप्दै तुरुन्तै देखिने गरेको बिल्डिङ तयार गर्नुहुन्छ। भनेको मतलब विकासको आधार हामी तयार गर्छौँ भने नि, विकासको आधार भनेको त हामी त प्रारम्भिक हिसाबले हेर्नुहोस्, जम्मी चाहिँ अहिलेको विश्व व्यवस्थामा, दुनियाँमा, भौतिक विकासको दुनियाँमा 21 किलोमिटर 6 लेनको बाटोभन्दा खुसी हुने अवस्था मात्रै छ नि त, कनेक्टिभिटी नै छैन। अब हामीले चाहिँ बेच्ने भनेको हाम्रो अर्थतन्त्रको मेरुदण्ड के हो? जसले जे भने पनि हाम्रो पर्यटन र जलस्रोत हो। पर्यटनको लागि मान्छेले त सहज आवागमन गर्न पाउनु पर्यो नि। हिजोदेखि सुरु भएको थियो एउटा गतिमा लगेर, बाबा मान्छेले उत्साह भर्ने काम छैन र। तपाईँ एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ठुलो गौचरणमा चाहिँ भर पर्नुपर्ने हामी अबको 1 वर्षभित्रमा त हाम्रो त 3टा इन्टरनेसनल एयरपोर्ट चल्दैछ नि त। अब त्यसले हाम्रो अर्थतन्त्रमा पार्ने प्रभाव के हो भने, लुम्बिनी मात्रै आउने मान्छे काठमाडौँबाट आइसकेर अनि फेरि लुम्बिनी जानु पर्दाखेरि त्यो त्रिशुलीको बाटोदेखि लिएर यो जोखिमले गर्दा पनि मान्छे आउँदैन थियो नि, होइन? त्यसो हुँदाखेरि लुम्बिनी सेन्ट्री एउटा टुरिज्म छ, होइन? बुद्धिज्म सेन्ट्री एउटा टुरिज्म छ हाम्रो, होइन? मेन त्यो हामीले अहिले अन्य धार्मिक क्षेत्र पनि छन्, त्यसका बावजुद त के भने इन्टरनेसनल्ली हाम्रो त लुम्बिनी हो नि त एउटा मार्केटिङ गर्ने चिज, होइन? त्यस पछाडि अरू नेचुरल कुरा छ, पोखरा लगायत छैन। त्यसदाखेरि अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कुरा भन्नुहोस्, भौतिक पूर्वाधार बनाउने कुरा भन्नुहोस्, बाटोघाटोको चाहिँ कनेक्टिभिटीको कुरा भन्नुहोस्, पहाडलाई तराईमा जोड्ने कुरा भन्नुहोस्। तराईमा अब केपी ओलीको यही सरकारले, होइन, तराईका सदरमुकामहरू चाहिँ खण्डहर भए, कम्तीमा यो चाहिँ 5 वर्षभित्रमा तराईका खण्डहरलाई 50 फिटको न्यूनतम बाटोले जोड्नुपर्छ भनेपछि अहिले तपाईँ हामी जाँदा हिजोको इनरवा कहाँ थियो अहिले कहाँ पुग्यो, हिजोको राजविराज कहाँ थियो अहिले कहाँ पुग्यो, होइन? मधेस कहाँ पुग्यो, के अरे तराईको कनेक्सन कहाँबाट कहाँ पुगेको छ। अनि ठुला महत्त्वाकांक्षी योजना जो प्रारम्भिक चरणहरू छन्, अनि त्यसैलाई इस्यु बनाएर अब नामै लिँदाखेरि खोइ पानी जहाज भनिदिने, होइन? खोइ रेल आएन त भनिदिने, होइन? त्यसैमा मात्रै एउटै दल हिजोको दिनहरूमा मिली गए, होइन? तोरी र चाहिँ यतापट्टि कोदोको संज्ञा पनि पाएको छ। हिजोको दिनमा पनि व्यक्तिगत स्वार्थकै कारणले गर्दाखेरि मिले, आज पनि व्यक्तिगत स्वार्थकै कारणले गर्दाखेरि यो चाहिँ विघटन भइरहेको छ भन्छ। यसभित्रको रहस्य चाहिँ के हो त? यसरी झगडा गर्नुपर्ने कारण चाहिँ के हो त? यसभित्रको रहस्य के हो भने यो व्यक्तिगत कुनै कारण थिएन, यो राष्ट्रिय आवश्यकता थियो। तर राष्ट्रिय आवश्यकताभित्र पनि तपाईँ कुन स्वार्थले घुसेको हुन्छ भन्ने कुरा चाहिँ समयक्रमले देखाउँछ। म एउटा चिज भन्ने गर्छु कि मोहनजी, हजुर, के हो भने हाम्रै पार्टीका नेता, हजुर, यही मुलुकका नेता, यही मुलुकका चाहिँ विद्वानहरू, यही मुलुकका विज्ञहरू अरू थर्ड चाहिँ विश्व ब्याङ्कको लगानीमा बन्ने हुँदाखेरि यही धरनमा आएर भाषण गरेका होइनन्। अरू थर्डले चाहिँ बर्बादै पार्छ। हाम्रो देशमा ठुला चाहिँ के अरे जलविद्युतका आयोजना पहाडी क्षेत्रमा बनाउनु भनेको प्राकृतिक हिसाबले हामीले चाहिँ सधैँ जोखिममा पर्नु सक्नु हो। हजुर, केही भने विश्व ब्याङ्कलाई चिठी पनि लेखियो, 51 सालमा लेख्यौँ नि त हामीले। अब के अरे अब के सन्दर्भमा लेखियो थाहा छैन। यदि विश्व ब्याङ्कलाई 51 सालमा चिठी लेखेर र विश्व ब्याङ्कको हेड अफिसमा चाहिँ नेपालका चाहिँ ठुला अधिकारवादी भनिएकाहरूले गएर चाहिँ नारा जुलुस गरेर यो प्रोजेक्ट रोकेको थिएन भने सायद नेपालीहरूले लोड सेडिङ भन्ने शब्द सुन्नुपर्ने थिएन होला नि त। 51मा सुरु भएको 60मा अरुण थर्ड सम्पन्न भइसक्यो त। यो चाहिँ खरबौँको इन्भर्टर, खरबौँका जेनेरेटर, खरबौँका सोलरमा जाने एउटा त आर्थिक हिसाबले त्यहाँ नोक्सानी, अर्को अर्थतन्त्रमा, होटल व्यवसायमा, पर्यटनमा, उद्योगमा हामी त कति वर्ष पछाडि परौँ मुलुक। म हेरिराखेको थिएँ जब भारतको सतलज कम्पनीले चाहिँ सम्झौता गर्यो, जैविक विविधता पनि सबै सन्तुलनमा आयो, त्यो ठुलो आयोजना पनि भएन। अनि के अरे यो हाम्रो पहाड चाहिँ भूकम्पीय जोखिममा छ भन्थे, त्यो जोखिम पनि हरायो। अब यो इन्ट्रेस्टमा काम गरिदिने मान्छेहरू चाहिँ अब यदाकदा धेरै समय पछाडि प्रकट हुँदा रहेछन् कि अब तिनै मान्छे जीवितै छन्, होइन? अरुण थर्ड त कुनै हिसाबले बनाउनु हुँदैन भन्ने मान्छे अहिले जीवितै छन् नि। तर इन्डियासँग एग्रिमेन्ट भएको दिन त एकै शब्द कोही बोलेन नि।
हजुर भनेपछि यो चाहिँ छिमेकीका स्वार्थमा छिमेकीको उसमा काम गर्ने प्रवृत्ति पनि अब कहीँ न कहीँ कुनै न कुनै रूपमा अलिक बढ्दो गरेको यो खुल्ला रूपमा देखियो। म यो मेरो निजी कुरा हो, तर तपाईँहरूले पनि एनालाइसिस गर्दा हुन्छ यस्ता विषयमा है। खुल्ला नै करिब भएको छ, खुल्लै विषय हो होइन। म यो अदर थर्डको कुराबाट चाहिँ मलाई बढी हिट गर्यो कि म अरू हेर्थेँ होइन। यो अब यहीँ मैले नै माइकिङ गरेर मान्छे भेला गरेर भाषण गराएको हो नि त हजुर होइन। लामो फ्यारिस छ कि जैविक हिसाबले यति नोक्सान हुन्छ, प्राकृतिक हिसाबले यति नोक्सान हुन्छ। अब विश्व ब्याङ्कको लगानी हुँदा भन्नाले हाम्रो छिमेकी मित्र ठुला आयोजनाहरूमा र नेपालको अर्थतन्त्रलाई प्रभाव पार्ने गरेका चिजहरूमा आफ्नो निगरानी, आफ्नो स्वामित्व र अलिकति आफ्नो नियन्त्रणदेखि बाहिरका कुनै पनि गतिविधि नहुन् भन्ने कुरामा बढी नै रुचि राख्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। र अब त्यो रुचिमा सहयोगी चाहिँ धेरै खाले हुन्छ। मैले जोड्न खोजेको यो पार्टीभित्रका गजेङ गुजुङभित्र होइन, यस्ता चिजभित्र पनि अब त्यस्ता चिजले पनि कहीँ न कहीँबाट अलिकति प्रश्रय पाएको। यहाँनिर एउटा कुरा नि, राजनीतिक दलका नेताहरू तपाईँले भन्नुभयो व्यक्तिगत स्वार्थका लागि यो चाहिँ अहिले संसद विघटन गरेको छ अथवा यो अवस्था सिर्जना भएको छ, कसको हो भन्ने कुरा चाहिँ त्यो अब छानबिन हुँदै जाँदाखेरि जाला बिचमा नि। तब तपाईँले भन्दै हुन्थ्यो नि अब यो चाहिँ के यो स्वार्थकै लागि पार्टी गरेको थियो त भन्नुभएको थियो। यो व्यक्तिगत स्वार्थको लागि थियो नि, यो राष्ट्रिय आवश्यकता थियो। जुट्नु राष्ट्रिय आवश्यकता थियो। राष्ट्रिय आवश्यकतालाई चाहिँ परिपूर्ति गर्नका लागि साँच्चै भन्दाखेरि केपी ओली नेतृत्वको नेकपा र त्यसमा पनि अरूले भन्नु नि अब केपी ओलीले नै निर्णय गर्नुभयो किन एकता गर्नु, अहिले किन उहाँले चाहिँ मिल्दैन भन्छ, उहाँ नै जान्नुहुन्छ भन्छ नि। एउटा दूरदृष्टिका साथ हामीले गऱ्यौँ। अब दूरदृष्टिमा हामीले किन एकता नै पार्टी नै एकता गर्ने काममा किन पुग्यौँ भन्दाखेरि एक दुईवटा घटना छन् कि अब यो घटनालाई हामीले हेर्नुपर्छ। हामीले कार्यगत एकता गरौँ भन्यौँ, हामी एक दुईवटा नोक्सानमा पुगेको छ कि नेपालको कम्युनिस्ट आन्दोलन। यो कार्यगत एकता र एकीकरणको कुरामा ट्याटफुल्ली तुरुन्तै एउटा पक्षले निर्णय नगर्दा तपाईँहरूले सुन्नुभएको छ 74 सालको स्थानीय निर्वाचनको मिलेर लड्ने हुन् कि कम्युनिस्टहरू भनेर। हामीले गणतन्त्र स्थापना गरिसकेपछि त राजनीतिक मुद्दा सकियो नि त, समृद्धिको यात्रामा जानु पर्यो नि त। अब व्यवस्था परिवर्तनको लागि लडाइँ छैन। अनि जनताहरूलाई, युवा पुस्तालाई सधैँभरि पार्टीकरण गरेर मात्रै त भएन नि त, के दिने त। चीनले के भन्यो भने हामी पार्टीकरण बढी गर्छौँ नि। यहाँ हेर्नुहोस् यो बक्रा नदी नियन्त्रण चाहिँ चिनिया कम्पनीले ठेक्का पाएको थियो। हाम्रा मजदुर साथीहरूले चाहिँ त्यहाँ हामीलाई चिनियाले अन्याय गरो, हामी आन्दोलन गर्छौँ भन्नुभयो। मजदुर सङ्गठनका साथीहरूसहित म गएँ। अनि हामी त मजदुर सङ्गठनका नेता जानु पऱ्यो नि त। चिनिया कहाँ जाँदैछौँ होइन, चाइनिजकोमा गएको झन्डा मजदुर सङ्गठनको लाएर गएको थियौँ। अनि गइसकेपछि उसले सोधेछ कि अघिल्लो दिन रेस्पोन्स पनि गरेन। त्यहाँ साथीहरूलाई दोभा छ, यी को हुन् भनेछन्। यी कम्युनिस्ट पार्टीका मान्छे हुन्, कम्युनिस्ट पार्टी अन्तर्गतको ट्रेड युनियनका मान्छे हुन्। अनि त्यो झन्डा कसको हो? कम्युनिस्ट पार्टीको ट्रेड युनियनको हो। अनि कम्युनिस्ट पार्टीको मान्छे झन्डा हल्लाएर गाडी मान्छ कि काम गर्छ? काम पो गर्छ त कम्युनिस्ट। यिनीहरू झन्डा हल्लाउने कम्युनिस्ट होइनन् भनेर त्यसले भने चाहिँ त्यो चिज मलाई एकदम हामी लामो समयदेखि कहाँनिरबाट समृद्धिको यात्रा सुरु गर्ने, कहाँनिरबाट कामको सुरुवात गर्ने, कहाँबाट परिणाम ल्याउने र जनतामा खुसहाली छाउने भन्ने त धेरै पछाडि परिसकेका छौँ नि त हामी। भनेपछि यो गणतन्त्र स्थापना भइसकेपछिको पहिलो सरकारले अब स्थायित्व, राजनीतिक स्थायित्व भयो भने विकास सम्भव छैन। त्यसैले राजनीतिक स्थायित्वको लागि राजनीतिक दलको बिचमा कम्तीमा मेजोरिटीको सरकार अनिवार्य हो। हाम्रोमा मेजोरिटीको सरकार भएन। मेजोरिटीको सरकारको लागि कोसँग मिल्ने एजेन्डा मिल्ने त कम्युनिस्टहरूकै हो। त्यसमा कम्युनिस्टहरूको एजेन्डा मिल्छ, हामी पार्टी एकीकरण गऱ्यौँ भन्यौँ, कार्यगत एकता गऱ्यौँ। कार्यगत एकता गरिसकेपछि नै कता कता अहिले अमिल्दो कुरा चाहिँ कहाँ देखियो भने तपाईँहरू त्यो घटना हेर्नुहुन्छ। मङ्सिर 24 गते 74 सालको मङ्सिर 24 गते प्रतिनिधि सभाको निर्वाचनको परिणाम आइसकेपछि नेकपा एमाले सिङ्गैको लागि सरकार बनाउन 18 सिट कति पुगेन होइन। नपुग्ने बित्तिकै अब पूर्व माओवादीसँग सिट छ। अब तुरुन्तै मिडियामै आयो नि होइन, मलाई त के भने 5 वर्षको लागि तपाईँले नै सरकारको नेतृत्व गर्नुहोस् भनेर चाहिँ देउबाले भनिसक्नु भएको छ, कङ्ग्रेसले भनिसकेको छ। जोसँग कार्यगत एकता गरेर तपाईँ चाहिँ के अरे मङ्सिरको चुनाव लडिएको छ, परिणाम आएको भोलिपल्ट नै प्रधानमन्त्री बन्नका लागि हतारोका छन् मलाई उसले दिँदैछ भने कता कता काहीँ न काहीँ अब मनोवैज्ञानिक हिसाबले कहाँ चाहिँ बढी समस्या हो भन्ने कुरा त यसले पनि सङ्केत गर्छ होइन र? हजुर त्यो त हो नि त। यो त के अरे कल्पित कुरा, आशयको होइन, सबैलाई यो त झन्डा जस्तो फहराएको कुरा हो नि। हजुर मैले एउटा कुरा जिज्ञासा राखेको चाहिँ कुरा के हो भन्दाखेरि नेपाली जनताले स्पष्ट बहुमत दियो, नजिकको देश। मैले एउटा जिज्ञासा राख्न खोजेको चाहिँ के हो भन्दाखेरि राजनीति देशको कसरी बिग्रियो होला जस्तो लाग्छ भने मलाई। तपाईँले भन्नुहोस् व्यक्तिगत स्वार्थका लागि 2-4 नेताहरू लडिरहेछन्,
अनि त्यसको पछाडि लागेर हामी जस्तो सचेत कार्यकर्ता पनि फेरि चाहिँ झन्डा बोकेर अघि तपाईँले भने जस्तै हिँडिरहेछौँ, टायर बालिरहेछौँ। यतिखेर त सचेत कार्यकर्ताहरूले ती नेताहरूलाई सचेत गराउनु पर्ने होइन र? हो अहिले यो टायर बाल्ने बेलै होइन, यो आन्दोलन गर्ने बेलै होइन। आफ्नै नेताको विरुद्धमा खबरदारी गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। नेताको विरुद्धमा खबरदारी गर्ने पनि तरिकाहरू छन् होइन। नेताको विरुद्धमा खबरदारी गर्दा हामी अत्यन्तै वान साइडेड भएर जानुपर्छ भन्ने होइन। सरकारले 100% सबै चाहिँ के अरे यो चाहिँ सुनकै अन्डा पार्ने काम गरौँ भन्ने कुरा हामी भन्दैनौँ। काम गर्ने सन्दर्भमा कमी कमजोरी भयो होला, तर बिचैमा सरकारलाई अभियोग पत्र लगाउने, आरोप पत्र लगाउने, आफ्नै पार्टीको तर्फबाट अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्नुपर्ने र अर्को कोही मान्छे आइसकेपछि नयाँ किसिमको तरक्की भइहाल्ने भन्ने कुरा कुनै पनि गणितले, कुनै पनि तथ्यले, कुनै पनि यथार्थले बताउँदैन कि। यो चाहिँ हो सच्चाइ। त्यसैले सरकारको विपक्षमा जुन हिसाबले हिजैदेखि चाहिँ के अरे पार्टीका नेताहरू, हामी त भन्छौँ, हामी पूर्व एमालेको 9 महिने सरकारको कार्यकालमा बनाएको जग, त्यो जग त पार्टीले स्वामित्व लिएको थियो नि। मनमोहनको नेतृत्वको सरकार भने पार्टीले स्वामित्व लिएको थियो। अहिले गरेको कामको स्वामित्व पार्टीले लिनु पर्दैन, नेतृत्व पार्टीले गर्नु पर्दैन। पार्टीका नेताहरूले त कहीँ कसैले आलोचना गर्यो भने ठिक छ, भित्र हामीले कुरा गर्ने, बाहिर त त्यो के अरे प्रतिरक्षा गरेर हिँड्नुपर्ने, प्रतिपक्षी भन्दा अगाडि बढेर अनि त्यसको विरुद्धमा चाहिँ अनि नेताहरू नै हिँडिसकेपछि कहाँ पुर्याउन खोजेको हामीले? यो व्यवस्थालाई नै, यो त पार्टीभित्र मात्रै होइन, हामी कस्तो व्यवस्थाको परिकल्पना गर्दैछौँ? यो पार्टी एउटा चाहिँ के अरे मल्टी पार्टी सिस्टममा कि पार्टीभित्रको राजनीतिक नैतिकता सामान्यभन्दा सामान्य पनि हामी पालना गर्न सक्दैनौँ के? 3 वर्षको बिचमा केपी ओलीले यो मुलुकलाई, केपी ओलीको नेतृत्वको सरकारले यो मुलुकलाई रसातलतिरै लान आँटेको हो त? हामीलाई बताइदिनु पर्यो नि त, प्रश्न पार्नु पर्यो। अनि चाहिँ केही होइन त्यस्ता किसिमका चाहिँ कुराहरू ल्याउने, कार्यकर्ताको बिचमा अलिकति उत्तेजनात्मक कुराहरू लाने होइन, अलिकति जनताको बिचमा चाहिँ निराशाका कुराहरू पस्किएर अब निराशाको राजनीति गर्ने जुग सक्यो भन्छु म। यो आन्तरिक कुरा रहेछ, प्रष्टैसँग बुझिसकियो होइन। नेकपा भित्रको आन्तरिक कुरा हो, आन्तरिक पनि व्यक्तिगत स्वार्थका लागि, पदका लागि देखिएको छ। र आन्तरिक कारणले गर्दाखेरि यो देश र जनताको जुन अपेक्षा छ, देश र जनताले दिएको जुन मत छ, देश र जनताले राखेको अपेक्षा छ, यसको त उल्लङ्घन गरियो नि। यहाँसम्म कि जसका लागि सङ्घर्ष भयो, लडाइँ भयो, राजतन्त्र फाल्नका लागि, एउटा गणतान्त्रिक अथवा प्रजातान्त्रिक संविधान निर्माण गर्नका लागि, त्यही निर्माणलाई संविधानको उल्लङ्घन गरियो भन्ने कुरा पनि छ। संविधानको उल्लङ्घनको कुरा चाहिँ संविधानको बारेमा म कानुनको विद्यार्थी पनि होइन, संवैधानिक कानुन त झन् मेरो विषय पनि परेन। राजनीतिक आँखाबाट हेर्दाखेरि संविधानको उल्लङ्घन नै भएको हामी देख्दैनौँ। संविधानको उल्लङ्घन हुन्थ्यो भनेदेखि त यो सर्वोच्चमा बहसमा पनि जाने थिएन त। सर्वोच्चले एउटा भनेको कुरा के हो भने, यो यदि सिधै उल्लङ्घन भएको थियो भने त्यही दिन चाहिँ के अरे त्यो स्टे अर्डर आउँथ्यो होला होइन, निषेधाज्ञा के भन्छ स्टे अर्डरै त्यही दिन आउँथ्यो होला। उसले चाहिँ संविधानको थप व्याख्या गर्नुपर्ने भएको हुनाले भनेर संवैधानिक इजलासमा यो केसलाई पठाएको छ। भनेपछि अब संवैधानिक इतिहासमा संविधानको व्याख्या त सर्वोच्चले नै गर्ने हो होइन। अब थप व्याख्या गर्छु भनेको छ उसले। संविधान के अरे प्रधानमन्त्रीले संविधानभित्रै रहेर संसद विघटनको प्रस्ताव गरेको छ। यो चाहिँ प्रधानमन्त्रीभित्र रहेको अन्तर्निहित अधिकार हो भन्नुभएको छ। अब अन्यले संविधानमा प्रष्टसँग लेखिएकै छैन भने छ किटानी साथ अब यही अहिलेकै मौजुदा अवस्थामा संसद विघटन गर्ने कुरा चाहिँ कहीँ पनि देखिँदैन। तर संसद विघटनै हुँदैन भन्ने कुरा पनि छैन, संसद विघटन हुन्छ भन्ने छैन। अब हिजोदेखिको एउटा दुईवटा नजिर छ हेर्नुहोस्। 48 सालमा गिरिजाप्रसाद कोइरालाले यस्तै बहुमतको संसद विघटन गर्नुभयो। त्यो विघटन गरेकोलाई अब न्याय निरूपणको हिसाबले अब त्यतिखेरको संविधानमा लेखिएको थियो भने पनि त्यो एक हिसाबले गयो। अब अर्को चाहिँ मनमोहन अधिकारीले सिफारिस गर्नुभयो। मनमोहन अधिकारीले सिफारिस गरेको चाहिँ किन भएन भन्ने प्रश्न पनि आयो नि। अब मनमोहन अधिकारीले गरेकोमा त्यतिखेर अदालतले के व्याख्या गर्यो भने दुईवटा चिज उठाएको छ विशेष गरेर। एउटा भनेको संसदभित्रबाट सरकार बन्न सक्ने सम्भावना थियो अल्पमतको प्रधानमन्त्री, सही बहुमत उतापट्टि थियो। हजुर। दोस्रो भनेको चाहिँ अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि हजुर त्यसलाई सामना गर्नुपर्ने हो नि। बदनियत देखियो र यो दुईवटा चिजमा गएर संसद पुनर्स्थापना गरेको होइन। अब अहिलेको अवस्था के हो त भन्दाखेरि संसदभित्रबाट सरकार बन्न सक्छ, सक्दैन। किनभने पार्टीका नेताहरूले हामीले केपी ओलीको विपक्षमा छौँ र 80-90 जनाले साइन गरे तापनि नेपालको मौजुदा कानुनले आजका मितिसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर
चाहिँ एउटै जान्दछ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेता केपी ओली। हजुर, पूर्ण बहुमतको संसदीय दलको नेकपाले गरेको भनेपछि अब हाम्रो बुझाइमा अदालतले भोलि व्याख्या गर्ला यो नेकपाले गरेको, त्यसो हुँदाखेरि नेकपालाई संसदभित्रबाट अलग गरेपछि अरू सबै मिल्दा पनि सरकार बन्न सक्दैन। तर नेकपा मिल्यो भने नि त फेरि होइन, नेकपा त अहिले त मिलेकै छ, फुटेकै छ नि। तपाईँ कानुनी रूपमा कहाँ छ? यहाँ सडकमा भएर भएन नि त। निर्वाचन आयोगमा नेकपा एउटै छ, केपी शर्मा ओलीज्यू बाहेक अरूलाई प्रधानमन्त्री दिँदाखेरि चाहिँ सरकार बन्न सक्दैन थियो। सरकार यस्तो छ, अहिले नै बिचमा अब मुद्दै त्यही थियो नि, प्रधानमन्त्री अहिले तपाईँले छोड्नुहोस्, पार्टी अध्यक्ष छोड्नुहोस्, हामी छोडिदिएको भए के हुन्थ्यो? छोडिदिएको भएदेखि यो चाहिँ हेर्नुहोस्, राजनीतिक अस्थिरता, पार्टीभित्रको अस्थिरता पनि अस्थिरता हो नि त। पार्टी विधि पद्धतिबाट चल्ने थिएन। केपी ओलीलाई एक केन्द्रीय कमिटीको बहुमतले बिचैमा हटाउन थालिसकेपछि होइन, तपाईँ टोल कमिटीसम्म अध्यक्ष फेर्ने कुरा चाहिँ आयो भने पार्टी कहाँ पुग्छ? गणित त के भने टुप्पोमा भएछ त फेदसम्म आउँछ नि। होइन, केन्द्रीय कमिटीमा चाहिँ हामीले गऱ्यौँ, तल चाहिँ पाउँदैनौँ भन्न त पाइएन होला नि त। पाइएन। मेची महाकाली एकीकरण भइ नसकिकनै होइन, अनि के अरे एकता प्रक्रिया नटुङ्गिकन बिचैबाट माइन्युट गरेर अध्यक्ष हटाउने जोड घटाउबाट थाल्ने हो भने यो त के भने नेकपासँग जोडिएका मेची महाकालीका सङ्गठन, त्यसै पछाडि नेकपासँग जोडिएका चाहिँ के अरे 100 भन्दा बढी जनसङ्गठनमा यही खेल सुरु हुँदाखेरि कहाँ पुग्थ्यो? केपी ओलीले भनेको त के भने भनेपछि यो संसद विघटन गर्दाखेरि त्यो समस्या समाधान भयो त? पार्टीभित्रको अन्तर्कलह टुङ्गियो त? पार्टीभित्रको अन्तर्कलह त टुङ्गिएन, तर केबाट हामी जोग्यौँ भने अहिले हेर्दाखेरि केबाट जोग्यौँ भने तपाईँ कहिलेकाहीँ चाहिँ के भने सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित भन्छ कि। हजुर, सम्पूर्ण चिज विनाश हुन आँटेको छ भने आधी त्यागेर आधी जोगायो भने पनि त्यो चाहिँ विद्वान हो, बुद्धिमानी हो भने पण्डित भनेको फेरि यो अरू होइन। हजुर, त्यो चाहिँ एकदम त्यो हो भनेको छैन। तर यसले त के भन्छ भने संहितामाथि, लोकतन्त्र प्रजातन्त्रमाथि नै एक किसिमको चाहिँ खतरा सिर्जना गर्यो भन्छ नि त। चुनावको मिति तोकेको थिएन भने 59 सालमा शेरबहादुर देउवालेको बेलामा विघटन भए जस्तै हुन्थ्यो भने, संविधान त्यही खाले हुन्थ्यो भने होइन, निर्वाचनको मिति चाहिँ तोकिएर निर्वाचनबाट भाग्न खोजिएको थियो भने, अन्य कुनै जनप्रतिनिधिमूलक संरचना नभएर चाहिँ त्यो ध्वस्त भएको थियो भने त्यो सोच्न सकिन्थ्यो। प्रष्टसँगले सरकार चल्छ, प्रदेशहरू चल्छन्, स्थानीयताहरू चल्छ, माथि ताजा जनादेशको लागि जाने, जसले बहुमत ल्याउँछ त्यसले सरकार बनाउने चल्ने। अब यसमा संघीयतामाथि कहाँनिर धावा बोलियो म बुझ्दिनँ कि। अब निर्वाचन यो 17 गते र 27 गते सम्भवै छैन भन्छ नि त। यसो छ, अब सम्भव हो असम्भव कुरा गरेर हुन्छ त भन्ने कुरा आएको छ नि त। सम्भवको कुरा चाहिँ कस्तो देखिन्छ भने हामी कार्यकर्ताहरू भने निर्वाचनका लागि मानसिक रूपमा तयार भइसकेका छैनौँ। किनभने अप्रत्याशित घोषणा भयो। अब स्वाभाविक रूपमा चाहिँ के अरे समयमै निर्वाचन हुन्थ्यो भने मान्छे अब चुनाव हुन्छ र मेन्टली प्रिपेयर हुन्थ्यो। अहिले मानसिक रूपमा कोही पक्ष पनि तयार नभएको बेला भएको हुँदाखेरि यो चिज भएको। तर अन्ततोगत्वा हामीले जुन खाले व्यवस्था अँगालेका छौँ होइन, हामीले साझा सहमतिका साथ जुन ढाँचाको संविधान निर्माण गरेका छौँ, अब यसले त आवधिक निर्वाचन अनि बिचमा मध्यावधि निर्वाचन हुनै सक्दैन भनेर यो चाहिँ बन्द गरेको त होइन नि त। यो पहिलो झट्कामै पर्यो। अब यस्तो मध्यावधि निर्वाचन पूर्ण बहुमत भएको सरकारको चाहिँ नेपालमा मात्रै होइन, अन्य पनि के अरे लोकतान्त्रिक अभ्यास धेरै गरेका मुलुकहरू, प्रजातान्त्रिक भनेका मुलुकहरू पनि यस्ता घटना त भइरहेको छ नि। अस्ति पनि कुन देशको सुन्दै थिएँ, भर्खरै संसद विघटन भएको छ, त्यो यस्तो किसिमको कोकोलो छैन। तर हामी चाहिँ के भने एउटा जग बसाउने बेलामा नै अस्थिरता आएको हुँदाखेरि बढी चिन्तित हुनुपर्ने। अब यो राम्रो भयो ठिक भयो भन्ने कुरा हुँदै होइन, यो गर्नै नहुने पुग्नै नपुग्ने ठाउँमा पुग्यो। तर प्रधानमन्त्रीलाई चाहिँ के अरे अविश्वासको प्रस्ताव, राष्ट्रपतिलाई महाअभियोग लाएर सदनमा चाहिँ यो चाहिँ कोकोलो गरेर छलफल गरेर अनि त्यहाँ बहुमत पुर्याएर प्रधानमन्त्री हटाएर राष्ट्रपति हटाउँदाखेरि चाहिँ हाम्रो गणतन्त्र, हाम्रो सभ्यता, हाम्रो राजनीतिक संस्कार, हामीले लिएको बाटो त्यसले गर्थ्यो कि
ताजा जर्नलिस्टमा जाँदाखेरि चाहिँ बढी नोक्सान भयो भने यो चाहिँ तुलना गरेर क्षति चाहिँ भएकै छ तर कम क्षति भएछ गर्दा भन्ने तपाईँको बुझाइ हो। कम क्षति छ। आदरणीय दर्शक महानुभावहरू, कृति टेलिभिजनको हाम्रो सरकार कार्यक्रममा अहिले हामी संसद विघटन अथवा प्रतिनिधि सभाको विघटनको बारेमा चर्चा गरिरहेका छौँ। अब देश कतातिर अगाडि बढ्छ भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ र यस सम्बन्धमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ स्थानीय स्तरमा बसेर केन्द्रीय स्तरको राजनीति गरिरहनु भएको नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ र विद्यार्थीदेखि नै राजनीतिक आन्दोलनमा उम्मिँदै आउनुभएको व्यक्तित्व र धरानका विभिन्न सामाजिक आर्थिक र धार्मिक गतिविधिमा पनि संलग्न भएर सक्रियताका साथ आफ्नो जीवनयापन गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ मुरारी सुवेदी। कुराकानी अलिकति अगाडि बढाउन चाहन्छु म। अब यहाँले भन्नुभयो यो एकदमै सहज बाटो अप्नाउनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, तर यसो गर्दाखेरि हिजोको दिनमा आन्दोलन गरिरहेका दलहरू थिए नि, राजा औ देश बचाऊ भनेर चाहिँ हिजोको दिनदेखि नै यहाँ कुराहरू सुरु भइसकेको छ। त्यस पछाडि धर्मनिरपेक्षताको कुराहरू आउँदाखेरि हिन्दू राज्य हुनुपर्छ भनेर पनि आन्दोलन भइरहेको छ। यतापट्टि राष्ट्रिय जनमुक्ति पार्टी जस्ता अन्य चाहिँ जातीय पार्टीहरूले चाहिँ यो संविधान नै ठिक चाहिँ पुनर्लेखन गर्नुपर्छ भनेर भनिरहेका छन्। मधेसी दलहरू त्यस्तै कुरा उठाइरहेका छन्। उनीहरूका लागि चाहिँ यो त ठुलो अवसर भएन र? यस्तो हुन्छ, अब अवसर त हेर्नुहोस्, यो नगरे भए पनि उहाँहरूले आफ्नो एजेन्डा छोड्नु हुने थिएन। राजनीतिमा आफ्ना एजेन्डा हुन्छन् होइन, राजनीतिक दलका आफ्ना एजेन्डा हुन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब विधानबाट अधिवेशनबाट विधानमा संशोधन गर्यो भने मात्रै, नभए उसले जहिलेसम्म पनि राजा आउनै पर्छ भनिरहन्छ। आखिरी 62-63को आन्दोलनको बेला पनि नेपाली काङ्ग्रेसले विधानबाट हामी गणतन्त्रमा जान्छौँ भनेर विधान संशोधन गरिसकेपछि, केन्द्रीय कमिटीबाट पारित गरिसकेपछि नआएको। त्योभन्दा अगाडि त काङ्ग्रेस पनि आएको थिएन नि त। हजुर, आफ्नो एजेन्डा छँदैछन् के एजेन्डा लिएर जनताको बिचमा जाने, मेरो चाहिँ पोलिटिकल आइडियोलोजी के हो भन्ने कुरा अब यी अन्य दलहरूले अब आफ्नो मेनिफेस्टोमा उहाँहरू हुनुहुन्छ। तपाईँले सजिलै भनिदिनु हो अब चाहिँ तोकेकै मितिमा चुनाव हुन्छ वैशाख 27 गते, त्यसमा अलिकति ढिलो चाँडो होला बेग्लै कुरा हो। त्यस पछाडि नयाँ जनादेश लिएर सरकार अगाडि बढ्छ भनेर भन्नुभयो। त त्यति सजिलो छैन भन्छन् नि। त्यति सजिलो छैन, तर त्योभन्दा अर्को विकल्प पनि छैन। अब हामीले पर्खिने भनेको सर्वोच्चको फैसलालाई पर्खिने हो कि म कानुनी राज मान्दिनँ भनेर होइन। हिजो चाहिँ राजा फाल्न कहाँ संविधानमा लेखेको थियो, अर्को बेला यो संविधानै मान्दिनँ, यो संविधानलाई चाहिँ म नमानेर यसलाई क्रस गरेर अर्को संविधानको लागि आन्दोलन गर्छु भन्नु पर्यो। यही संविधानभित्रकै हामी राजनीतिक दलहरू हौँ। यो संविधानमा टेकेरै परिवर्तन सम्भव छ, यही संविधानमा टेकेरै परिवर्तन सम्भव छ भनेरै त होला नि त प्रस्तावनामै हामी समाजवाद उन्मुख सहमतिमै लेख्या होला नि त होइन। कम्युनिस्टहरूले अलि बढी ढिल गरे भने अब यो चाहिँ संविधानको प्रस्तावनामा लेखेको कुरा पनि हामीले अब छोड्यौँ। अब सबै नयाँ सिरामा जान्छौँ भनेर लाग्ने हो भने अलग चिज हो। अब यही संविधानभित्र नै रहेर हामी अगाडि बढ्ने हो भने सर्वोच्चको फैसला पर्खिनै पर्छ। मुद्दा परेको छ, सर्वोच्चको फैसला पश्चात अब सबैले तोकिएको समयमा निर्वाचनको तयारीमा लाग्यौँ, मुलुकको लागि हितकर हुन्छ। अब होइन तोकिएको समयमा निर्वाचन नगरिकन हङ पार्ले के अरे यो चाहिँ काम चलाउ सरकारलाई लामो समय दिने गरेको अवस्थामा गयौँ भनेदेखि त जो जान्छौँ हामी सबैको लागि दुःखदायी हो। अहिले पनि मैले सुखद र सहज हिसाबले चुनाव हुन्छ भने होइन, तर बाटो चाहिँ के भने तपाईँ अप्ठ्यारोमा परिसक्नु भएको छ भने चाँडोभन्दा चाँडो निकास त निकाल्नु पर्यो नि। अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पार्टी चाहिँ फुट्दैन तर यो एकता चाहिँ भङ्ग हुन्छ भनेको छ। अब नेकपाले चुनाव लड्दाखेरि कसरी लड्छ त? नेकपाले चुनाव लड्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा वही नेकपा छोडेर जान्छ भनेर चुनाव लड्न इच्छा गर्छ भने नयाँ पार्टी दर्ता गर्नुपर्छ होइन। नभएदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपा त यो संविधान मानेर आएको एकता भएको यो चुनावमा आफ्नो हिसाबले अगाडि बढेर जान्छ। अनि यतापट्टि नेपाल कम्युनिस्ट पार्टी एमाले दर्ता भइसकेको अवस्था पनि छ नि। त्यो दर्ता त कक्कलले गरेको छ नि, त्यसो त माओवादी केन्द्र पनि दर्ता भएको छ नि। तपाईँ निर्वाचन आयोगमा पछि हेर्नु होला, निर्वाचन लड्ने बेला त 68-70वटा पार्टी हुन्छन् नि। अनि यो सूर्य चुनाव चिन्ह कसरी दिने भन्ने विषयमा चाहिँ विवाद भइरहेको कारण चाहिँ सूर्य चुनाव चिन्हको निरूपण भनेको निर्वाचन आयोगले गरिदिन्छ। निर्वाचन आयोगमा पार्टी फुटेर दुईटा त हुने भयो। अब दुईटा हुँदाखेरि जसले पार्टी फुटाउँछ नयाँ पार्टी दर्ता गरेर नयाँ सिराबाट जानु पर्यो। अहिले पार्टी फुटेको छैन, किनभने संस्थागत पक्ष चाहिँ को हो त भन्ने कुरा आउँदाखेरि नेपाल पक्ष भयो कि माधव पक्ष भयो त? कानुनी रूपमा अहिले संस्थागत पक्ष र अर्को भन्ने छुट्टिएकै छैन। निर्वाचन आयोगले निर्णय दिइसकेपछि त्यो निर्णय मान्दिनँ भनेर जसले भन्छ त्यो चाहिँ छुट्टिएर गयो भनेर बुझ्नुपर्छ। अहिलेको मितिसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरसङ्घर्ष हो। त्यो अन्तरसङ्घर्ष सडकमै आफ्ना डम्फु बजाएर चाहिँ अगाडि बढिराखेका छन् होइन। यो लाजमर्दो अवस्था भए पनि अब त्यही हो। भनेपछि आगामी चुनाव भयो भने नेकपाको अभिगत के हुन्छ जस्तो लाग्छ? नेकपाको अभिगत के हुन्छ भने अब अहिले हामी जुन हिसाबले गएका थियौँ होइन, यही अवस्था त नरहला।
तर मलाई के लाग्छ भने 1.5 वर्ष 2 वर्षको कुरा छ। मान्छे जनताको बिचमा एउटा यथार्थ के हो भने नि नेता त तिनै होला नि भोट हाल्नुपर्ने फेरि। नेता त हेर्नुहोस् यो समाज रहन्जेलसम्म यही समाजको एउटा पात्र त हुन्छ। अनि फेरि हाम्रो युवा पिँढी पनि कस्तो छ, युवा पुस्ता कस्तो छ भने यो आश र त्रासमा अल्मलिएको छ, रिस्क मोल्न चाहँदैन। पोलिटिकल लिडरसिप लिनको लागि त रिस्क मोल्नुपर्छ नि त। रिस्क नमोल्ने अनि कोठामा बसेर चाहिँ के अरे यी बुढा नेताले केही गरेन भनेर कराएर मात्रै त भएन नि। नयाँ पिँढी आउनु पर्यो नि त। राजनीतिक हिसाबले अगाडि बढ्नका लागि त हेर्नुहोस् अब यी नेताले अहिले यो ठाउँमा पुर्याए, तर त्याग, तपस्या, बलिदान, समर्पण, निष्ठा यो सब चिज जोडिएको छ नि। निजी जीवन त एक हिसाबले सबैले त्यागेका हुन् नि। मर्छु र बाँच्नुको टुङ्गोदेखि बाहेक हिँडेको पिँढी हो नि त यो, होइन? सुख समृद्धि अहिले चाहिँ के अरे प्रधानमन्त्री भएपछि राजकीय क्षेत्रमा पुगेपछि पाएको सुविधालाई मान्छेले अनेक हिसाबले भन्नु अलग चिज हो, तर जीवन भनेको त फिलिङ्स हो नि। त्यो जीवन समेत सकेका मान्छे त छन् नि त। इभन म कमरेड प्रचण्डकै देख्छु, श्रीमतीको त्यो अवस्था छ, होइन? पहिले नै राम्रो गरी चाहिँ के अरे एउटा टिचिङ गर्ने हो भने अहिले आनन्दसँगले, होइन, राम्रो किसिमको जिन्दगी राम्रो हिसाबले जान सक्नुहुन्थेन। केपी ओली जेल बसेर यातना पाएकै कारणले गर्दा उहाँ अहिले त्यो अवस्थामा पुग्यो। अरू थुप्रै नेताहरू, मैले 2 जना भएको हुनाले उहाँहरूको भने भूमिगत हुँदाखेरि न छोराछोरीले माया। तर हाम्रो देशको नेता त यहाँका समृद्ध व्यापारी भन्दा पनि धनी छ भन्छ त फेरि। अब महलहरू बनाएका छन् भन्छन्। महल बनाउने कुरा चाहिँ अब यसमा चाहिँ मेरो फरक कुरा छ है। हाम्रो अर्थतन्त्र, हाम्रो इकोनोमी वृद्धिमा छ, नेता मात्रै होइन। के अरे आफू हिजो चाहिँ के अरे सामान्य अवस्थामा भएको मान्छे अहिले चाहिँ मर्सिडिजमा कुद्दैछ, अनि नेताले गाडी कुदायो भने नेताले चाहिँ गाडी कुदायो भन्दैछौँ क्या हामी कति परिवर्तन पुग्यो यही धरान बजारमा। तपाईँ 49 सालमा हामीले निर्वाचन जित्दाखेरि नगरपालिका धरान क्षेत्रभरिमा 300वटा मोटरसाइकल थिए। धरान उपमहानगरपालिकामा 85 नम्बरको एउटा RX मोटरसाइकल थियो धरानभरि। अहिले धरानमा तपाईँलाई चाहिँ 50,000 होइन लाखभन्दा बढी त मोटरसाइकल छन्। मैले भन्न खोजेको भने सबैको आर्थिक अवस्थामा परिवर्तन आएको छ, तर भन्दाखेरि चाहिँ के भने हामीले नेताहरूलाई मात्रै देख्यौँ। आफूमा आएको परिवर्तन मेरो पनि त के अरे जीवन स्तर त माथि उठेको छ नि भनेर त्यतापट्टि फर्केर आम रूपमा देश नै अगाडि बढेको छ नि भन्ने हिसाबले हामीले भनेनौँ कि। तर के देखियो भन्दाखेरि नि चुरुमै देश चाहिँ भ्रष्टाचारमा डुबेको देखियो। यो त अन्तर्राष्ट्रिय डाटाले पनि भनेको छ। तपाईँ हामी नै जुनसुकै कार्यालयमा जाँदाखेरि पनि त्यहाँ अनियमितता नभइकन त कामै हुन सक्दैन। सामान्य रूपबाट जाँदाखेरि पनि यो नेपाली जनताले महसुस गरिरहेको कुरा हो। त्यसमा पनि यो कार्यकाल केपी शर्मा ओलीको कार्यकालमा चाहिँ भ्रष्टाचारका घटनाहरू थुप्रै घटे र भ्रष्टाचारीहरूलाई चाहिँ ठुलो प्रश्रय दिएको भन्ने आरोप पनि छ। यसमा चाहिँ ठिक उल्टो, मेरो बुझाइ चाहिँ ठिक उल्टो। भ्रष्टाचारका घटनालाई जनताको सामु ल्याउने काम हाम्रो कानुन छ। अब भ्रष्टाचारीलाई कारबाही गर्नको लागि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पूर्णता दिनका लागि त सबै असहयोगी। आखिरी कानुन त कारबाही गर्नु पर्यो होला नि त। कि हिजोको जस्तो चाहिँ कठालामा समेत कुर्सीमै कालो मसो दलेर त यो त निरूपण त हुँदैन होला, होइन? भ्रष्टाचार अनियमितता गर्नेलाई कारबाही गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अब त्यहाँ पदाधिकारी चाहिँ नियुक्ति गर्नका लागि संवैधानिक हिसाबले अड्काइदिने, कहिले प्रमुख प्रतिपक्षी दलको नेता नआउने, कहिले चाहिँ सभामुख संवैधानिक समितिमा आउनै पर्ने सभामुख नआउने भनेपछि लान खोजेको चाहिँ कहाँ हो मुलुकलाई? अहिले संविधान कार्यान्वयन लगायतको कुरा हामी भन्छौँ नि, गणतन्त्र सङ्घीयता हामी अप्ठ्यारोमा पर्यौँ भन्दाखेरि यो समस्या र जटिलता त सबैले सिर्जना गरेका छ नि। यहाँले भन्नुभयो जस्तै अब यो प्रतिनिधि सभा जुन विघटन गरेको छ, भ्रष्टाचारकै कुरा भन्छु, सबै निट एन्ड क्लिन सबै गयो भनेर म भन्दिनँ, तर यो समयमा ठुला ठुला भ्रष्टाचारका घटनाहरू सार्वजनिक भए, खोलेर ल्याइयो, होइन? बालुवाटारको जग्गा प्रकरण यो सरकारको पालामा भयो र? यो त यति बदमासी भएको रहेछ भने त्यसलाई चाहिँ सार्वजनिक गरेर त्यो जग्गा चाहिँ फिर्ता ल्याउने र कारवाही गर्ने काम पो यो सरकारले गर्यो त। पहिलेदेखिकै श्रृङ्खला चाहिँ तानिएर धेरै आयो नि त। अनि त्यो चिजलाई भने बालुवाटारको कुरा उजागर भयो, त्यो अनियमितता भएको यही सरकारले गर्यो भनेर बुझिदिने, होइन? अब एमसिसीकै कुरा बडो अड्काएको छ, होइन? एमसिसी चाहिँ के हो? एमसिसी त के भने सदनमा अनुमोदन गर्नुपर्ने भन्ने शर्त केपी ओली प्रधानमन्त्री हुँदा र यो सरकारले राख्यो हो र? धेरै पहिले नै एमसिसीलाई स्वीकार गरियो, यसलाई संसदबाट अनुमोदन गर्नुपर्ने भन्ने विषय पनि स्वीकार गरियो।
3 वर्षदेखि त अनगोइङ एमसिसीबाट आउने अनुदान त बजेटमा त राखेको रहेछ नि त 2-3 कार्यकालदेखि। अनि अहिले संसदमा पेश गर्ने बेलामा चाहिँ अनि केपी ओलीले जबरजस्ती गर्न खोज्यो भने हिजै संसदमा पेश गर्ने प्रावधान हिजै खारेज गर्न यो हामीलाई चाहिँदैन भनेर विगतको सरकारले त्यहीँबाट इन्डिङ गरिदिनु पर्ने होइन। अनि हिजो बढाउँदै ल्याउने अनि मुखमा आइसकेपछि अनि तिनै बढाउने मान्छेले यो गलत छ भने गलत थियो भने किन सुरुवात गर्नुभयो उहाँहरूले? यो पनि त प्रश्न हो नि त। त्यसमाखेरि अब यस्ता किसिमका स्टन्टबाजी अलि बढी भए र समस्या कहाँनिर रह्यो भने सरकारले गरेका कामहरूको यो चाहिँ बहुदलीय व्यवस्थामा पार्टीले प्रतिरक्षा गर्नुपर्छ। कमी कमजोरी भयो भने पार्टीको आन्तरिक रूपमा चाहिँ त्यसलाई आलोचना गर्नुपर्छ। त्यो चिज भएन। विपक्षीभन्दा बढ्ता मनोगत आग्रहबाट सरकारले गरेको कामको विपक्षमा जनमत निर्माण गर्नका लागि आफैभित्रबाट लाग्यो। त्यो सङ्घमा मात्रै होइन प्रदेशमा पनि र तल्लो तहमा मैले प्रष्ट भन्नुपर्छ 2 वर्ष पार्टी एकीकरणको यो जुन सङ्क्रमणकालीन बेला हो यो बेलामा हाम्रो पार्टी अत्यन्तै कमजोर ध्वस्त भयो। कमिटी प्रणाली एकदम लोप भयो। म त्यतिखेर 24 वर्षको मात्रै थिएँ, 25 वर्ष भर्खर पुगेको थिएँ। पार्टी 9 महिने सरकारले काम गरिसकेपछि त्यो संसद विघटन भएपछि हामीले गाउँ जागरण अभियान भनेर चलाएको थियौँ। 2टा गाउँमा त म अहिले चाहिँ 3 महिनाको समय लगाएर टोलमा घर गएर हामीले यो काम गर्दैथ्यौँ भनेर पार्टीले बुझाएको थियो कि। अहिले त कस्तो भइदियो भने सरकारले राम्रो काम गरेको छ भन्ने मान्छे पार्टी कार्यकर्तालाई त पार्टीभित्रैबाट चाहिँ के अरे भन्ने अवस्था रह्यो कि। यसले त के हो भने पार्टी बनाउने आधार त यही हो नि त। अब हामीले पार्टी कसको लागि बनाउने? जनताको लागि बनाउने। अब पार्टीले सरकारमा गएर जनताको लागि काम गरेछौँ। गरेका काम त बाबा हामीले यो चिज गऱ्यौँ भनेर जानु पर्यो नि। भोलि निर्वाचनमा जनताको बिचमा जाने विषय त त्यही होला नि त। सामाजिक सुरक्षामा हामीले यो काम गऱ्यौँ, स्वास्थ्यमा घोषणा भनेपछि आन्तरिक जुन कलह भयो नेकपाभित्र यो चाहिँ राजनीतिक संस्कार रहिरहेछ भन्ने कुरो बुझ्यो नि। आफ्नो वैयक्तिक स्वार्थका लागि चाहिँ जनताका समस्याहरूलाई चाहिँ एकातिर पन्छाउने खालको पार्टी रहेछ। त्यो पार्टीमा भएका दलका नेताहरू पनि त्यस्तै रहेछन् भनेर बुझ्नु सिवा अरू के हुन सक्छ? सम्पूर्ण नेताहरू होइन, सम्पूर्ण नेताहरू पनि होइन, सम्पूर्ण कार्यकर्ताहरू पनि होइन। त्यो ट्रेन्डलाई प्रश्रय दिने कोसिस गर्यो। त्यसैलाई चुनौती दिएर अब यस्तो हुन्न, हामी सच्चाइ जनताको बिचमा लिएर जान्छौँ भन्ने यो तयारी हो। अब हामीले सच्चाइ लिएर गयौँ भने जनताको बिचमा लिएर जानुको यो पार्टी बलियो बनाउने कुरा मात्रै होइन कि मुलुक बलियो बनाउने कुरा। तपाईँ एउटा युवालाई निराशा मात्रै पस्किनुहुन्छ। मेरो निजी कुरा हजुर मैले भन्थेँ विराटनगरमा 2 लाख मान्छे भेला गर्ने भनौँ, कहिले एमाले गर्थ्यो, कहिले माओवादीले गर्थ्यो, कहिले कङ्ग्रेसले गर्थ्यो। अब भन्छ के भनेदेखि यो मुलुक चाहिँ सिद्धिन आँटेको छ, काङ्ग्रेसले गर्दा सिद्धिन आँटेको छ र 1.5 लाख मान्छेलाई त्यही स्कुलिङ गरेर पठाइदिने। हजुर त्यस पछाडि फेरि काङ्ग्रेसले लान्छ यो मुलुक चाहिँ सकिन आँटेछ, डुब्न हामी चाहिँ अब सबै सकिनै आँट्यौँ है भनेर 1.5 लाख मान्छेलाई काङ्ग्रेसले फेरि त्यही स्कुलिङ गर्ने। निराशा मात्रै पस्किने। हामी यो ठाउँमा पुग्यौँ। बाँकी रहेका कुरामा यो चिजमा मात्रै कुरा मिलेन भनेर भन्नु पर्यो नि त। नयाँ पिँढीलाई हामीले पुस्तान्तरण गर्नु पर्दैन, हस्तान्तरण गर्नु पर्दैन। हामी मात्रै हौँ सधैँभरि। तपाईँ हाम्रै उमेर समूहभन्दा 3टा जेनेरेसन छ। त्यो जेनेरेसनले के बुझ्ने, के दिने? हामीले यो शाश्वत सत्य, यो धरती रहँदै मै रहन्छु भन्ने त्यो मनोविज्ञानमा बसेर हुन्छ। पाको हुन्छ, बुढो हुन्छ, सकिँदैन। नयाँ पिँढीलाई दिनु पर्दैन, उत्साह दिनु पर्दैन के? उत्साह भर्ने काम भएका छैन नि त हामीसँग। नेकपाको घोषणापत्र अनुसार के यी जितेका जनप्रतिनिधिले केही नगरी बसेका छन् त? मेची महाकाली यो भएको परिवर्तन चाहिँ कहाँबाट हो? सामाजिक हिसाबले गरेको कुरा। कहिलेकाहीँ म सानो तथ्याङ्क दिने गर्छु कि केही गरेन सरकारले, करबत्तैबाट 1 अरबभन्दा बढ्ता त सामाजिक सुरक्षाको दाममा त क्यासै बाँड्छ त सरकारले, 1 खरब जति त। त्यो पनि त गरेकै होला नि त। त्यसले पनि त ज्येष्ठ नागरिकको जीवनमा परिवर्तनै आएको होला नि त। त्यसले पनि त ज्येष्ठ नागरिकको चाहिँ स्वास्थ्य सुरक्षाको कुरामा त सहयोगै पुगेको होला नि त। मृत्युदर त घटेकै छ नि त। विकासमा हामी बाटो पुलमा के भनौँ कच्ची पक्की त्यो पनि क्वालिटीको कुरा हामीले हेर्नै पर्छ। तर आम मान्छेमा हेर्दाखेरि सरदर आयु त बढेकै छ नि त। साक्षरता दर त बढेकै छ नि त। मातृ मृत्युदर घटेकै छ नि। बाल मृत्युदर घटेकै छ। पोषणको अवस्थामा सुधार आएकै छ। मान्छेको आर्थिक अवस्थामा सुधार आउँदैन थियो भने मान्छेमा चाहिँ के अरे कि गरी खान सक्ने गरीको अवस्था हुँदैन थियो भने त त्यहाँ पुग्दैन थियो होला नि त। यो चिज चाहिँ कसले बोकिदिने, कसले भनिदिने? त्यो तथ्याङ्कमा देखेर ठ्याक्क सूचक भएन त्यसको। सूचक छ बाबा। तपाईँ के अरे त्यो मध्यावधि समीक्षा छ। तपाईँ स्वास्थ्य मन्त्रालयको सूचक कोही पनि नहेर्ने। स्वास्थ्य मन्त्रालयको पो भन्ने पार्टीको नेताले मन्त्रालयको नेतृत्व गरेछ। त्यो त नेकपाको सरकारको बेलामा। अथवा नेपाल यो ठाउँमा जाँदैछ भन्नु पर्यो नि। तपाईँ हामीलाई त थाहा छ त के अरे बाल मृत्युदर, मातृ मृत्युदर र चाहिँ के अरे यो यसमा सुधार ल्याउने कुरामा त सन् 15 को लागि
निर्धारण गरेको लक्ष्य सन् 10 मै पुरा गरेर नेपाल पुरस्कृत पनि भएको हो नि त। यो चिज चाहिँ कसले भनिदिने मान्छेलाई, जनतालाई किन नभन्ने? निराशै मात्रै पस्किने हामीले। हजुर, हामी अब मैले सिद्धिँदैछौँ चाहिँ मात्रै होइन, होइन। यो अब संविधानको अवलम्बन भयो अथवा यसको चाहिँ उल्लङ्घन भयो भन्ने हिसाबबाट कुराहरू अगाडि बढिरहेको छ, आन्दोलन पनि चर्किरहेछ। अनि एकापट्टि सर्वोच्च अदालतले पनि विभिन्न किसिमको बाहना खोज्दै निर्णय गर्न पछाडि सरिरहेको अवस्था छ। अब मुलुक चाहिँ कसरी अगाडि बढ्छ? अब यसमा चाहिँ मलाई के लाग्छ भने यो बाहना खोजेको भन्दा पनि कानुनी निरूपण उसले भन्नु त व्याख्या गर्नुपर्ने छ। थप देखिने गरेको धारा छैन, तर व्याख्या गर्नुपर्ने छ भने चाहिँ उसले के अरे हिजोका नजिर, अब विश्वव्यापी मान्यता, हामीले अवलम्बन गरेको व्यवस्था, त्यो व्यवस्थाभित्र चाहिँ कार्यकारीका अधिकार के हुन् के होइनन् भन्ने कुरा त अब यो सबै चिजलाई हेरेर नै व्याख्या गर्ने भनेर उसले गरे होला। अब सर्वोच्च सामान्य हिसाबले यसलाई सामान्य घटनाको हिसाबले मात्रै लिएको छैन, एउटा चाहिँ जटिलता आउँदा मात्रै उसले सहयोगी टिम बनाउँछ। एमिकस क्युरी पनि उसले तटस्थ बारबाट मागेको छ, सर्वोच्च बारबाट मागेको छ। यो तयारीका साथ आएको छ। त्यसो हुँदाखेरि अब संविधानको व्याख्या त समय समयमा हुनुपर्छ। अब संविधानको व्याख्याको क्रममा जस्तै अब सर्वोच्च अदालतले दुईटा निर्णय गर्न सक्छ। हामीले पर्खेर बसेका छौँ, कि त यो संवैधानिक छ भन्ने कुरा आयो, कि त यो असंवैधानिक भयो भन्ने कुरा आउँछ होला। यो दुईटै कुरा भयो भने के हुन सक्छ? संवैधानिक भनेर संवैधानिक भयो भने निर्वाचनमा जान्छ, असंवैधानिक भयो भने संसद पुनर्स्थापना भएर नयाँ सरकार बन्छ। अब बाँकी रहेको अवधि हुन्छ, फेरि चुनावमा गइन्छ। त्यही हो, सहजै ढङ्गबाट होइन। हुने त त्यही हो नि त। हामीले यसलाई जतिसुकै लम्ब्याइ चौडाइ लाग्यो भने हुने त त्यही हो नि त। तर के भन्छ भने यो चाहिँ झट्ट हेर्दाखेरि केपी शर्मा ओलीले गरेको देखे तापनि यतापट्टि चाहिँ प्रचण्ड र अथवा ओली बिचमा चाहिँ द्वन्द्व देखे तापनि यसको पछाडि चाहिँ उनीहरूको आफ्नो मस्तिष्कले होइन, पछाडिबाट चाहिँ अरूकै हात छ भन्छन्। अब त्यति धेरै खोतल्ने भन्नु यो पछि मैले भने नि, मैले तपाईँलाई 51 सालको अराउन्ड थर्डको कुरा चाहिँ अहिले 70मा आएपछि प्रकट भयो नि त। यो समयलाई नै छोडिदिउँ, त्यतापट्टि हामी दिमाग नलाउँ। अनि के देखिन्छ भन्दाखेरि यो चाहिँ अब हिन्दू राज्य घोषणा गर्ने सम्भव छैन, गणतन्त्रलाई चाहिँ अब निस्तेज बनाउने खेल हो भन्छ। अब मेरो पर्सनल कुरा भन्नुहुन्छ नि, यो दुइटै चिज सम्भव छैन। गणतन्त्रबाट ब्याक नेपालको अहिलेकै सन्दर्भमा अब आधी बेरी नयाँ आन्दोलनको सिर्जना कहीँबाट भयो, गणतन्त्रै चाहिँदैन भन्नेमा पुग्यो भने त्यो त भन्न सकिएन। संहिता त अभाव सिद्ध भयो भन्छ त नेपाली जनता। अभाव सिद्ध भएको छैन, त्यो चाहिँ बुझाइको छ। त्यही त हामीले संघीयता, प्रदेश सभाको त कामै छैन भन्छ। किन छैन? प्रदेश सभाको काम छैन भन्ने कुरालाई हामीले प्रश्रय दियौँ, हाम्रा गतिविधिले दियौँ। संघीयता हामीले चान्चुने हिसाबले ल्याएको होइन, लडेर ल्याएको। संघीयताबाट भएको चिज भनेको अहिले यही धरानमा भन्नु न, हामीले वित्तीय संघीयता भने समय लाग्यो नि त बाबा कार्यान्वयन हुनका लागि, कानुन बनाउन अड्काइदिने होइन, यी झमेला गर्ने। आजको दिनमा तपाईँ धरान नगरपालिका पहिलो वार्डबाटै चेक अपरेट समेत गर्ने गरेको ठाउँमा त पुग्यो नि त। हामीले वित्तीय संघीयता भनेको भनेको थियौँ, त्यो कामको सुरुवात त भयो नि त। हिजो तपाईँ हामी नै होइन 50,000को योजनाका लागि चाहिँ काठमाडौँ जानुपर्ने, अहिले तपाईँलाई 50 लाखसम्म त वार्डमै बसेर स्रोत पनि त्यहीँ आउँछ, साधन पनि त्यहीँ आउँछ, इस्टिमेट त्यहीँ हुन्छ, डिजाइन त्यहीँ हुन्छ, फरफारक त्यहीँ हुन्छ। कहीँ पनि मान्छे जानु परेको छैन नि त। स्वास्थ्यमा जानु परेको छैन, शिक्षामा जानु परेको छैन, रजिस्ट्रेसनमा जानु परेको छैन, उसमा जानु परेको छैन। यो सबै चिजलाई हेर्दाखेरि त त्यसले मान्छेमा हुने चाहिँ के अरे छिटो काम हुने एउटा पाटो, अनि प्रत्यक्ष नतिजा दिन सक्ने अर्को पाटो, जनताको आवश्यकतामा आधारित योजना सञ्चालन हुने अर्को पाटो, होइन। अब त्यसले चाहिँ क्रय शक्तिमा अन्य खर्चमा हुने गर्दाखेरि त यो धेरै ठुलो काम सुरु गर्दैछ कि। मेरो भनाइ नै हो कि यो सुरु हुँदै थियो, एकैचोटि हामीले चाहिँ उपलब्धि खोज्यौँ भन्ने कुरा। यो चिजलाई चाहिँ को बोलिदिने बाबा? तपाईँ हामी सबै बोल्नु परेन, यो पार्टीका मान्छेले बोल्नु परेन। यो चाहिँ के हो भने नेकपाले मात्रै बोल्ने होइन, भोलि काङ्ग्रेसले पनि गर्ने त यही हो नि त। उसले जित्या भए पनि उसले वित्तीय संघीयता यही गर्छु भन्थ्यो नि त। मूल प्रवाहका राजनीतिक दलहरूले गणतन्त्रलाई संस्थागत गर्नका लागि भएका प्रमुख उपलब्धि, राजनीतिक एजेन्डामा भएका विमति बाहेक गणतन्त्रलाई संस्थागत गरेर समृद्ध नेपाल बनाउनका लागि भएका कामको ए बाबा स्वामित्व त सबैले लिनु पर्यो नि, अनि न मुलुक बन्छ। देशै नरहे के रहन्छ? म पटक पटक भन्छु, हामी त बुझ्यौँ, हामीले त अन्डार खायौँ, हामीले जे गऱ्यौँ। नयाँ पिँढीलाई निराशा नपस्क्यौँ न।
उत्साह भर्ने नै म काम मात्रै देख्छु त म त। हवस्, आज हामीले राष्ट्रिय चाहिँ मुद्दाको रूपमा रहेको यो संसद प्रतिनिधि सभाको विघटनको बारेमा कुरा गरेका थियौँ। यसले चाहिँ तल्लो स्तरमा पारेका प्रभावको बारेमा पनि हामी छलफल गऱ्यौँ र अब भने कार्यक्रमबाट बिदा लिनुपर्ने समय आएको छ। छोटो भयो जाँदा टुरिज्मको कुरामा हामीले टुरिज्म सेन्टर नै भनेको थियौँ नि त। हर्दियामा निजी क्षेत्रले पनि लगानी गरेर एउटा भ्यू पोइन्ट बनाउँछ, एउटा इन्टरनल हुन्छ। यहीँका साथीहरूले विष्णुपादुकामा पनि एउटा टुरिज्म भिलेजको हिसाबले विभिन्न इभेन्ट्सहरू गर्दै हुन्छ। र अर्को प्रदेश सरकार सहितको सह लगानीमा है धरान नगरपालिका, प्रदेश सरकार र निजी कम्पनीको लगानीमा भेडेटारको चार्ल्स पोइन्टलाई केन्द्र बनाएर 38 मिटर लामो स्काई वाक हामीले भनेको थियौँ नि त, सिसामा हिँड्ने, चुनावको बेला हामीले भनेका थियौँ। त्यो चिज चाहिँ एग्रिमेन्ट भइवरी सबै चिज गरेर अब निर्माणै सुरु गर्नुहुन्छ उहाँले। यो चाहिँ नगरपालिका, प्रदेश सरकार र त्यो चाहिँ के अरे प्रदेशको लगानी बोर्डले संयोजन गरेछ निजी क्षेत्रको। यो चिज पनि हुँदैछ भने हामीले घोषणापत्रमा भनेका कुराहरू 3 वर्षको बिचमा देखिने गरेका ठाउँमा उत्साहजनकै काम भएको छन्। हवस् त, नमस्कार। नमस्कार। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम हाम्रो सरकारमा आज हामीले राजनीतिक अनि स्थानीय क्षेत्रको विकास निर्माण र संसद विघटनको बारेमा चर्चा गऱ्यौँ। अहिले मसँग हुनुहुन्छ मुरारी सुवेदी। उहाँ नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ र स्थानीय स्तरमा बसेर राजनीतिक लगायत अन्य सामाजिक धार्मिक कार्यक्रममा संलग्न हुनुहुन्छ। अब भने कार्यक्रमबाट बिदा लिनु पर्दाखेरि हाम्रो मुरारी सुवेदीज्यू र म यहाँहरूबाट फेरि भेट्ने आशाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। नमस्कार।